हेलो एन्ड नमस्ते एभ्रिवान, म निलेशा फेरि पनि आइसकेको छु मेरो युट्युब च्यानलमा एउटा नयाँ भिडियो लिएर। यस भिडियोमा हामीले टेम्पररी कन्स्ट्रक्सन्स भन्ने च्याप्टरलाई नै कन्टिन्यू गर्नेछौँ र यस भिडियोमा हामीले सोरिङ पछाडि अन्डरपिनिङ हेर्नेछौँ। सो सोरिङ हेर्नुभएको छैन भने यसभन्दा अगाडिको भिडियोमा गएर हेर्न सक्नुहुनेछ र यस भिडियोमा हामीले अन्डरपिनिङ भनेको के हो र डिफ्रेन्ट टाइप्स अफ अन्डरपिनिङको बारेमा हेर्नेछौँ। हस्त अब स्टार्ट गरौँ। सबभन्दा पहिले त हामीले बुझ्नुपर्छ अन्डरपिनिङ भनेको के हो। सो यहाँ तपाईले आफ्नो स्क्रिनमा हेर्न सक्नुहुनेछ। इन कन्स्ट्रक्सन अर रिनोभेसन अन्डरपिनिङ इज द प्रोसेस अफ स्ट्रेन्थनिङ द फाउन्डेसन अफ एन एक्जिस्टिङ बिल्डिङ अर अदर स्ट्रक्चर। अब जस्तै कुनै पनि बिल्डिङ जुन बनिसकेको छ अथवा बिल्डिङ मात्रै हैन कुनै पनि स्ट्रक्चर जुन बनिसकेको छ, अब त्यसको फाउन्डेसनलाई स्ट्रेन्थनिङ गर्नुपर्ने छ। द्याट इज फाउन्डेसन त्यसको विक भइसकेको छ, त्यसको स्ट्रेन्थ बढाउनु पर्ने छ अथवा त्यसलाई रिनोभेट गर्नुपर्ने छ अथवा त्यसको रिन्युअल गर्नुपर्ने छ। त्यस्तो बेला जुन कन्स्ट्रक्सन गरिन्छ, जुन रिनोभेसन गरिन्छ, त्यो प्रोसेसलाई नै अन्डरपिनिङ भनिन्छ। इट अल्सो हेल्प्स टु इन्क्रिज द डेप्थ अफ द एक्जिस्टिङ फाउन्डेसन बाई लोवरिङ द फुटिङ टु अलाउ इट टु रेस्ट अन मोर सपोर्टिभ सोइल। जस्तै अब कुनै बिल्डिङ अब बनिसकेको छ है, अब त्यसको जुन फाउन्डेसन छ त्यो फाउन्डेसनको डेप्थ अझै बढाउनु पर्यो। त्यहाँको सोइल केही अब डिटेरिएट भइसकेको छ, त्यहाँको सोइल सपोर्टिभ भएन, अब त्यहाँको सोइल एकदम सफ्ट भइसकेको छ, सो सेटलमेन्ट हुने चान्स एकदमै बढिसकेको छ। सो त्यस्तो बेला हामीले के गर्छौँ त अन्डरपिनिङ गरेर त्यो फाउन्डेसनको डेप्थ अझै हामीले बढाउँछौँ र यस्तो सोइलसम्म, द्याट इज सोइलको यस्तो स्ट्रेटासम्म त्यसलाई बढाउँछौँ कि त्यो स्ट्रेटा एकदम हार्ड छ र एकदम सपोर्टिभ छ र त्यहाँ गएर हाम्रो नयाँ फाउन्डेसन रेस्ट गर्नु पर्यो। It is usually required if the foundations of a building have deteriorated, usually the result of subsidence as caused by the tree roots and damaged drains or even natural disasters such as earthquakes. अब यो कस्तो बिल्डिङमा चाहिन्छ भने जस्तै कुनै पनि बिल्डिङ जसको फाउन्डेसन अब खराब भइसकेको छ, अब त्यसको जसले गर्दा नि खराब हुन सक्छ, लाइक सब्सिडेन्स एज कज्ड बाई द ट्री रुट्स एन्ड ड्यामेज ड्रेन्स। जस्तै रुख बिरुवाहरू जुन हुन्छ अब त्यसको जडाले गर्दा अथवा कुनै ड्रेन छ, नाला छ, त्यो ड्यामेज भइसकेको छ, त्यो नालाले गर्दा त्यहाँको माटो जुन छ त्यो माटो के भयो त खस्कियो, सब्सिडेन्स भयो है, सेटलमेन्ट भयो। सो त्यति बेला अब फाउन्डेसन त स्ट्रङ रहेन, फाउन्डेसन अब विक भइसक्यो, खराब भइसक्यो। सो त्यति बेला हामीले अन्डरपिनिङ गर्नुपर्छ। अर इभन नेचुरल डिजास्टर सच एज अर्थक्वेक। अब अर्थक्वेक जस्तो नेचुरल डिजास्टर आउँदा पनि त्यहाँको फाउन्डेसनलाई त्यसले ड्यामेज गर्न सक्छ, त्यहाँको सोइललाई त्यसले मुभ गर्न सक्छ। सो सोइल फेल भयो भने हाम्रो फाउन्डेसन पनि फेल हुने चान्स हुन्छ। सो त्यति बेला पनि अन्डरपिनिङ गरिन्छ। ड्युरिङ द प्रोसेस अफ अन्डरपिनिङ द बिल्डिङ इज टु बी प्रोपरली सोड। सो जति बेला अन्डरपिनिङ गरेर हुन्छौँ त्यति बेला हामीलाई थाहा छ त्यति बेला सपोर्ट, अब सोइल सपोर्ट त हुँदैन त्यति बेला। सो फाउन्डेसन र बिल्डिङलाई केही त सपोर्ट चाहियो। सो फाउन्डेसनलाई त हामीले अन्डरपिनिङबाट सपोर्ट दियौँ तलबाट, तर बिल्डिङको चाहिँ के त, बिल्डिङलाई पनि त सपोर्ट चाहियो हो। सो बिल्डिङलाई पनि हामीले के गर्नु पर्यो त प्रोपरली सोर गरेर राख्नु पर्यो। सो अब अन्डरपिनिङको डेफिनेसन हेर्ने हो भने द टेम्पररी वर्क विच इज टु बी क्यारिड आउट फर द रिपेयर, स्ट्रेन्थनिङ अर रिन्युअल अफ द फाउन्डेसन अफ एक्जिस्टिङ बिल्डिङ अर एनी अदर स्ट्रक्चर इज कल्ड अन्डरपिनिङ। यहाँ हेर्न सक्नुहुनेछ अन्डरपिनिङको केही पिक्चरहरू तपाईँहरूको स्क्रिनमा। यो सबै फाउन्डेसनहरूलाई तलबाट सपोर्ट दिएको छ अन्डरपिनिङ गरेर। यता पनि हेर्नुहोस्, यो जुन फाउन्डेसन जस्तै अथवा केही पनि कुनै पनि स्ट्रक्चर छ भने त्यसलाई तलबाट यसरी हाम्रो सपोर्ट दिएको छ, त्यसैलाई के भन्यो त अन्डरपिनिङ भन्यो। यहाँ पनि यो फाउन्डेसनलाई यहाँ तलबाट सपोर्ट दिएको छ, अब यहाँ न्यू फाउन्डेसन हाल्ने होला। सो यसलाई अब के भन्यो त फाउन्डेसन अन्डरपिनिङ भन्यो। अन्डरपिनिङ मे बी नेसेसरी फर अ भेराइटी अफ रिजन्स। अब अन्डरपिनिङ किन चाहिन्छ होला त, यहाँ केही रिजन छ हाम्रो अगाडि त्यो पढौँ एकचोटि। द ओरिजिनल फाउन्डेसन इजन्ट स्ट्रङ अर स्टेबल इनफ है। अब जुन फाउन्डेसन पहिलेदेखि छ त्यो फाउन्डेसन अब स्ट्रङ रहेन, त्यो स्टेबल रहेन, अब त्यो फेल हुन सक्ने चान्स बढ्यो त्यसको। सो त्यति बेला अन्डरपिनिङ गरिन्छ। द युजेज अफ द स्ट्रक्चर ह्याज चेन्ज। जस्तै कुनै अब स्ट्रक्चर थियो, सानो स्ट्रक्चर थियो, त्यसको त्यति धेरै इम्पोर्टेन्स थिएन, तर अब त्यो स्ट्रक्चरको काम चेन्ज भयो। सो सुरुमा त्यसमा सानो पसल थियो, अब त्यहाँ स्कुल बनाउने भयो भने त्यसको फङ्सन त चेन्ज भयो। सो त्यति बेला फाउन्डेसन पनि स्ट्रङ गर्नुपर्छ। सो अब हामीले न्यू फाउन्डेसन हाल्नु पर्यो, चाहे त्यही फाउन्डेसनलाई अझै स्ट्रेन्थ दिनु पर्यो हामीले। सो त्यति बेला पनि अन्डरपिनिङ गरिन्छ। द प्रोपर्टी अफ द सोइल सपोर्टिङ द फाउन्डेसन मे हेभ चेन्ज्ड, पोसिबली थ्रु सब्सिडेन्स अर वेयर
मिसक्यारेक्टराइज्ड ड्युरिङ डिजाइन। अब जस्तै कुनै फाउन्डेसन छ, त्यो फाउन्डेसनको तल जुन सोइल हुन्छ त्यसलाई सपोर्ट गर्ने त्यो सोइलको प्रोपर्टी चेन्ज भइसकेको हुनुपर्छ है। अब हुनसक्छ सब्सिडेन्सले गर्दा भयो, द्याट इज त्यहाँको सोइल तलतिर धस्यो, अब त्यसले गर्दा हुनसक्छ त्यो सोइलको प्रोपर्टी चेन्ज भयो। चाहे हामीले डिजाइन गर्ने बेला नै सोइललाई राम्ररी पढ्न सकेनौँ, सोइल अब के कस्तो छ सोइलको कन्डिसन हामीले राम्ररी बुझ्न सकेनौँ र पछि गएर थाहा भयो, हामीले डिजाइन त गऱ्यौँ हार्ड सोइलको लागि, तर पछि गएर थाहा भयो त्यो हार्ड थिएन, त्यो त सफ्ट सोइल छ। सो त्यति बेला पनि हामीले के गर्नुपर्छ त फाउन्डेसन अब रिन्यू गर्नुपर्छ अथवा फाउन्डेसनको स्ट्रेन्थ बनाउनुपर्छ। सो त्यति बेला पनि अन्डरपिनिङ चाहिन्छ। अर्को रिजन हुनसक्छ द कन्स्ट्रक्सन अफ नियर बाई स्ट्रक्चर्स नेसेसिटेट्स द एक्ज्याकेभेसन अफ सोइल सपोर्टिङ एक्जिस्टिङ फाउन्डेसन्स। अब जस्तै कुनै बिल्डिङ छ, त्यो बिल्डिङको साइडमा अब कुनै नयाँ स्ट्रक्चर बन्दैछ भने त्यति बेला पनि त्यहाँ साइडको बिल्डिङको जुन फाउन्डेसन छ त्यो फाउन्डेसनलाई इफेक्ट पार्न सक्छ। सो त्यति बेला पनि त्यो फाउन्डेसनलाई अन्डरपिनिङ चाहिन्छ। टु इन्क्रिज द डेप्थ अर लोड क्यापेसिटी अफ एक्जिस्टिङ फाउन्डेसन्स टु सपोर्ट द एडिसन अफ अनदर स्टोरी अफ द बिल्डिङ एबभ अर बिलो ग्रेड। अब यहाँ के भन्दैछ भने जस्तै अब कुनै फाउन्डेसन छ त्यसमा एक तल्ले मात्रै थियो, सो त्यो एक तल्लाको लागि मात्रै डिजाइन गर्यो होला सुरुमा फाउन्डेसन, तर अब त्यसमा नयाँ स्टोरी थप्ने भयो, नयाँ तला अब थप्नुपर्ने भयो। सो त्यति बेला पनि अब के भयो त फाउन्डेसनको क्यापेसिटी, लोड क्यारिङ क्यापेसिटी जुन हुन्छ त्यो बढाउनु पर्यो। सो त्यसको लागि अब त्यसको डेप्थ इन्क्रिज गर्नु पर्यो। अब डेप्थ इन्क्रिज गर्नलाई पनि हामीलाई अन्डरपिनिङ गर्नुपर्छ। इट इज मोर इकोनोमिकल ड्यू टु ल्यान्ड प्राइस अर अदरवाइज टु वर्क अन द प्रेजेन्ट स्ट्रक्चर्स फाउन्डेसन देन टु बिल्ड अ न्यू वान। अब जस्तै कुनै बिल्डिङ छ र त्यो बिल्डिङको लागि जुन फाउन्डेसन पहिलेदेखि बनेको छ अब त्यो फाउन्डेसन चेन्ज गर्नु पर्यो। अब त्यो फाउन्डेसन चेन्ज गर्दा हामीलाई धेरै पैसा लाग्छ, तर त्यसैलाई फेरि रिन्यू गर्ने हो भने, रिनोभेट गर्ने हो भने थोरै पैसामा हुन्छ। सो त्यति बेला पनि अन्डरपिनिङ गर्न सकिन्छ। नयाँ बनाउनुभन्दा राम्रो त्यसैलाई स्ट्रेन्थनिङ गरिदिने, त्यसैको स्ट्रेन्थ बनाइदिने। अर्थक्वेक, फ्लड, ड्राउट अर अदर नेचुरल कजेज ह्याभ कज द स्ट्रक्चर टु मुभ रिक्वायरिङ स्टेबिलाइजेसन अफ फाउन्डेसन सोइल्स एन्ड अर फुटिङ्स। अब के भन्दैछ, अर्थक्वेक भनेको भूकम्प, फ्लड भनेको बाढी, ड्रट भनेको सुखा अर अदर नेचुरल कजेस ले गर्दा अब हाम्रो स्ट्रक्चर त्यहाँबाट खस्कियो, मुभ भयो। सो त्यति बेला पनि हाम्रो जुन फाउन्डेसन छ, हाम्रो जुन स्ट्रक्चर छ त्यसलाई स्टेबिलाइज गर्नु पर्यो, स्थिर राख्नु पर्यो। अहिले त मुभ भएर आफ्नो ठाउँबाट अर्को ठाउँमा गयो भने फेल हुन सक्ने चान्स के हुन्छ, बढ्छ। सो त्यति बेला पनि फुटिङलाई, फाउन्डेसनलाई अन्डरपिनिङ गर्नुपर्छ र त्यसको स्ट्रेन्थनिङ गर्नुपर्छ। यहाँ एउटा हामीले हेर्न सक्छौँ, यो सुरुको वाल छ र यो त्यसको फाउन्डेसन बनाइएको छ है, र यहाँ हामीले अन्डरपिनिङ गरेर नयाँ फाउन्डेसन यहाँसम्म हाल्नुपर्नेछ। सो यो मेरो वाल छ पहिलेको र यो त्यसको लागि फाउन्डेसन छ। मैले यो बिचमा अन्डरपिनिङ गरेँ, अन्डरपिनिङ गरेर मैले के गरेँ त यहाँको फाउन्डेसनलाई यहाँसम्म सारेँ, द्याट इज यसको डेप्थ बढाएको छु। यो भनेको अन्डरपिनिङ वाल दिएको छ र यो भनेको कन्क्रिट फुटिङ दिएको छ। कन्क्रिट फिलिङ 1:12 यहाँ भनेको छ है। सो यो मैले के गरेको छु त मेरो फाउन्डेसनको डेप्थ बनाएको छु अन्डरपिनिङ गरेर। अब मेथड्स अफ अन्डरपिनिङ। मेथड्स अफ अन्डरपिनिङ, अब के मेथड छ त अन्डरपिनिङको, कसरी हामीले अन्डरपिनिङ गर्न सक्छौँ। सो नम्बर 1 मा छ मास कन्क्रिट अन्डरपिनिङ अर यसलाई पिट मेथड पनि भनिन्छ। सेकेन्ड हाम्रो अन्डरपिनिङ बाई क्यान्टिलिभर निडल बियरिङ मेथड, मिनी पाइल्ड अन्डरपिनिङ, पाइल मेथड अफ अन्डरपिनिङ, प्री टेस्ट मेथड अफ अन्डरपिनिङ, बेस एन्ड बिम मेथड। सो जम्मा हामीसँग 6वटा मेथडहरू दिएको छ है यहाँ। सो एक एक गरेर हामीले सबै मेथडको बारेमा बुझौँ के छ। नम्बर 1 मा आउँछ हाम्रो मास कन्क्रिट अन्डरपिनिङ अर पिट मेथड। अब मास कन्क्रिट मेथड नि भन्न सकिन्छ, पिट मेथड नि भन्न सकिन्छ। अब यो पिट मेथड किन भनेको हो भने यसमा हामीले खाल्डो खन्ने गर्छौँ, पिट भनेको खाल्डो है, र मास कन्क्रिट भनेको अब यसमा हामीले कन्क्रिटको युज गर्छौँ। अब कसरी गर्ने त्यो हेरौँ। अब यो मेथडलाई ट्रेडिसनल अन्डरपिनिङ पनि भनिन्छ, बिकज यो धेरै पुरानो मेथड हो, यो धेरै वर्षदेखि चल्दै आएको छ, नियरली 100 इयर्स एजदेखि यो चल्दै आएको छ। तर यसको जुन तरिका हुन्छ त्यो तरिका अहिले पनि चेन्ज भएको छैन। द्याट इज ट्रेडिसनल अन्डरपिनिङ। द मास कन्क्रिट अन्डरपिनिङ मेथड इज नियरली 100 इयर्स इन एज एन्ड द प्रोटोकल हैज नट चेन्ज्ड। Mass concrete is the most common form of underpinning and involves excavating a segment of ground below the existing building foundation in controlled stages to a depth where suitable bearing strata exist. The excavation is then filled with concrete and allowed to cure before the next pin is excavated.
अब के भन्दैछ भने मास कन्क्रिट अन्डरपिनिङमा के हुन्छ, जस्तै यही हेरौँ, यो वाल छ, वालको लागि यहाँ फाउन्डेसन छ। अब यसको तल हामीलाई फाउन्डेसनको डेप्थ बढाउनु पर्यो, इन्क्रिज गर्नु पर्यो। सो मैले के गर्छु, सानो एउटा खाल्डो खन्छु, यहाँबाट यहाँसम्मको एउटा खाल्डो खने मैले। अब त्यो खाल्डो खनिसकेपछि त्यसमा मैले कन्क्रिट मास हालिदिन्छु र कन्क्रिट मास हालिसकेपछि त्यसलाई कम्प्याक्ट हुन दिन्छु र त्यसलाई क्योर गर्छौँ। अब पानी राखेर त्यसलाई स्ट्रेन्थ त दिनु पर्यो हो, र जबसम्म त्यो क्योर हुँदैन राम्ररी तबसम्म नेक्स्ट पिट द्याट इज नेक्स्ट खाल्डो हामीले खन्न मिल्दैन। अब सानो खाल्डो हामीले खल्दै जाने हो बक्स फर्ममा। सो एउटा खाल्डो यहाँ खने, यहाँ मैले मास कन्क्रिट हालिदिएँ, फेरि मैले अर्को खाल्डो खने, त्यसमा पनि मास कन्क्रिट हालेँ, अर्को खाल्डो खने, मास कन्क्रिट हालेँ, फेरि अब अर्को खाल्डो खनेर मास कन्क्रिट हालेँ र जहाँसम्म मलाई फाउन्डेसन चाहिएको हुन्छ डेप्थ त्यहाँसम्म मैले खाल्डो खन्दै जान्छु कन्ट्रोल वेमा, द्याट इज डिफ्रेन्ट स्टेजेसमा। एकैचोटि सबै खाल्डो खन्नु हुँदैन, हामीले स्टेप बाई स्टेप गर्नुपर्छ सबै काम। यहाँ हेरौँ, यो वाल छ, यो सुरुको फुटिङ छ, यहाँ मैले एउटा बक्स पिट है, यहाँ मैले एउटा खाल्डो खने र त्यसमा मैले कन्क्रिट हालिदिएँ। त्यसैलाई के भन्यो त, मास कन्क्रिट अन्डरपिनिङ भन्यो। एडभान्टेज अफ मास कन्क्रिट अन्डरपिनिङ, हेभी मेसिन इज नट इम्प्लोइड इन दिस प्रोसेस बिकज अफ द स्मल साइज अफ बक्सेस आर बिङ डग। अब सानो खाल्डो खनिँदैछ, यो जेनरली हातले नै गरिन्छ, हातको मसिनले। यसमा हेभी मेसिनहरू लगाउँदैनन् काममा, त्यही भएर यो मेथड धेरै नै इजी हुन्छ, धेरै नै सिम्पल हुन्छ। दिस प्रोसेस इज लो इन कस्ट अफ लेबर एन्ड मेसिनरिज, यसमा लेबर खर्च धेरै लाग्दैन र मेसिनको खर्च पनि धेरै लाग्दैन। दिस प्रोसेस मेक्स द सिम्प्लिसिटी इन इन्जिनियरिङ, अब इन्जिनियरिङ डिजाइनहरू पनि धेरै गर्नु पर्दैन यसमा, सानतिनो मिस्त्रीले पनि यो काम गर्न सक्छ। सो यसमा इन्जिनियरिङ अब कम्प्लेक्स वेमा जाँदैन। अब दिस मेथड अफ अन्डरपिनिङ इज सुटेबल फर स्यालो डेप्थ फाउन्डेसन, अब सानो डेप्थको फाउन्डेसन छ भने चाहिँ यो मेथड सुटेबल छ, तर फाउन्डेसनको डेप्थ बढ्यो भने, डिप भयो भने यो मेथड सुटेबल हुँदैन। सेकेन्डमा आउँछ हाम्रो अन्डरपिनिङ बाई क्यान्टिलिभर निडल बिम मेथड। इट इज टेक्निकली एक्सटेन्सन अफ पिट मेथड अर मास कन्क्रिट मेथड अफ अन्डरपिनिङ। यो भनेको के हो भने पिट मेथड अथवा मास कन्क्रिट मेथड जुन अहिले भर्खर हामीले हेऱ्यौँ त्यसैको यो एक्सटेन्डेड भर्जन हो है, टेक्निकली एक्सटेन्ड गरिएको छ। इन दिस मेथड द एक्जिस्टिङ फाउन्डेसन अर स्ट्रक्चर इज सस्पेन्डेड युजिङ द निडल बिम। द निडल beam is inserted through the walls and the upper load is resisted by the needle beam with the help of hydraulic jack placed between the two walls supporting the needle beam. The peat is then excavated on the required side of the foundation and the foundation is extended by establishing a new foundation by using concrete for suitable grade and strength. अब यो सबै भने के हो भने हामीले फिगरबाट बुझौँ है। जस्तै यो एउटा इन्टेरियर कलम र यतातिर वाल छ र वालको लागि फुटिङ छ सुरुदेखि नै। अब मैले के गर्छु त एउटा निडल बीम लिएर वालभित्र लगाएर यो वाललाई मैले त्यही अड्काइदिएँ, फुटिङलाई पनि अब यसमै अड्काइदिएँ यही निडल बीम लगाएर। यो मेरो ग्राउन्ड लेभल छ। अब यहाँभन्दा तल मलाई फाउन्डेसन इन्क्रिज गर्नु पर्यो। सो फाउन्डेसन इन्क्रिज गर्नलाई यहाँ त मैले निडल बीम लगाइदिएको छु हैन। अब यो वालबाट आउने जे जति लोड हुन्छ, यो फुटिङबाट आउने लोडहरू सबै त निडल बीममा आउने भयो। अब निडल बीमलाई पनि लोड थाम्न केही त गर्नुपर्छ। सो मैले यहाँ के गर्छु त अब ग्राउन्ड लेभलमा एउटा हाइड्रोलिक ज्याक लगाएर निडल बीममा आएको जे जति लोड हुन्छ सबै यसमा ट्रान्सफर गर्छु हो। सो यो सबैलाई यो जे जति यो जुन कलम छ, यो जुन वाल छ, सबैको लोड यसले रेसिस्ट गर्न पर्यो। अब यहाँ फाउन्डेसनसम्म लोड जाँदैन। सो अब हामीले के गर्न सक्छौँ त खाल्डो खनेर यो जुन तल पिट देखाइरहेछ अन्डरपिनिङ पिट, अब यो सबैलाई त मैले अड्काइदिएछु निडल बीम युज गरेर। सो तल मैले खाल्डो खन्न सक्छु। अब यो खाल्डो खनिसके पछाडि यहाँ मलाई अब जति डेप्थमा फाउन्डेसन चाहिएको छ, फाउन्डेसन बनाइसकेपछि त्यसलाई राम्ररी क्योर गरिसकेपछि मैले निडल बीमलाई र हाइड्रोलिक ज्याकलाई अब हटाइदिन्छु। त्यही कुरा यहाँ थ्योरीमा भनेको छ। द निडल बीम इज इन्सर्टेड थ्रु द वाल्स एन्ड द अप्पर लोड इज रेसिस्टेड बाई द निडल बीम। निडल बीमलाई वालमा इन्सर्ट गरिदियो र वालबाट आएको कलमबाट आएको जे जति लोड छ त्यो सबै निडल बीमले रेसिस्ट गर्यो र निडल बीम अब त्यसलाई हाइड्रोलिक ज्याकले हेल्प गर्छ। दुईटा वालको बीचमा जुन हामीले हाइड्रोलिक ज्याक यहाँ हेर्दैछौँ, यो हाइड्रोलिक ज्याकले निडल बीमलाई हेल्प गर्दैछ लोड रेसिस्ट गर्नलाई। एडभान्टेज अब यसको के हुन सक्छ त, इट इज फास्टर देन द पिट मेथड अर ट्रेडिसनल मेथड। पिट मेथडमा खाल्डो खन्न हामीलाई हातले धेरै टाइम लागेको थियो, तर यो चाहिँ
पिट मेथड भन्दा फास्टर हुन्छ। अब पिट मेथड भनेको कुन थियो त मेरो मास कन्क्रिट अन्डरपिनिङ मेथड थियो। सेकेन्ड नम्बरमा द एक्जक्युसन एट वन साइड विल बी सफिसिएन्ट टु वर्क। अब एउटा कुरा यो मेथड युज कति बेला गरिन्छ, जति बेला वन साइडको लागि मात्रै हामीले फाउन्डेसनको डेप्थ इन्क्रिज गर्नुपर्छ। सो एक साइड मात्रै एक्जक्युट गर्यो भने पुग्छ। इट कुड बी मेड हाई लोड क्यारिङ क्यापेसिटी बाई द युज अफ न्यू फाउन्डेसन। अब यसमा जुन यो निडल बिम युज हुँदैछ र हाइड्रोलिक ज्याक युज हुँदैछ, यो सबैको युज गरेर अन्डरपिनिङ गरिरहेको बेला पनि हाई लोड क्यारिङ क्यापेसिटीको बनाउन सकिन्छ निडल बिम र हाइड्रोलिक ज्याकको युज गरेर र नयाँ फाउन्डेसन लास्टमा प्रोभाइड गरेर। अब डिसएडभान्टेज के भन्न सकिन्छ त यसको, इफ एक्जिस्टिङ फाउन्डेसन इज डिप द एक्जक्युसन इन्टु द ग्राउन्ड विल बी अनइकोनोमिकल। अब धेरै डिप फाउन्डेसन छ भने खाल्डो खन्नलाई अनइकोनोमिकल हुनसक्छ, द्याट इज बढी पैसा लाग्न सक्छ एक्जक्युसन गर्नलाई। देयर मे प्रब्लम अन ड्रिलिङ अफ निडल बिम। अब निडल बिमको लागि यहाँ हेरौँ त, यो निडल बिम जुन हामीलाई इन्सर्ट गर्नुपर्ने छ यो कलममा यो वालमा, सो यो ड्रिल गर्ने बेला चाहिँ केही प्रब्लम आउन सक्छ है। सो यो यसको डिसएडभान्टेज भयो। थर्ड छ हाम्रो पायर एन्ड बिम अन्डरपिनिङ मेथड, र यही मेथडलाई बिम एन्ड बेस मेथड पनि भनिन्छ। A reinforced concrete beam is constructed below, above or in replacement of the existing footing. On the other hand, piles below the existing footing are constructed to transfer the load to the greater depth. The beam then transfers the load of the building to mass concrete bases which are constructed at designed strategic locations. Base sizes and depths are dependent upon the prevailing ground conditions. Beam design is dependent upon the configuration of the building and the applied loads. This method is suitable for deep foundation. अब यसमा के गरिन्छ भने यो जे जति अब फाउन्डेसनहरू दिएको छ यो फाउन्डेसनको माथि अथवा फाउन्डेसनको तल अथवा फाउन्डेसनको रिप्लेसमेन्टमै एउटा आरसीसी बिम, यो जुन रेनफोर्स्ड बिम भनेको छ त्यो रेनफोर्स्ड बिम बनाउन सकिन्छ जसले माथिको लोड थाम्ने काम गर्छ। यहाँ हेरौँ बिमहरू बनाइएको छ, बिमहरू बनाइएको छ नि बिचमा, अनि यो तलतिर फेरि यो बिम बनाइसकेपछि तलतिर बिम त हामीले बनायौँ अनि फेरि तलतिर त्यसको पायर बनाइन्छ, किन फाउन्डेसनको जुन लोड आउँछ त्यो धेरै डेप्थसम्म ट्रान्सफर गर्नलाई। द बिम देन ट्रान्सफर द लोड टु द बिल्डिङ टु द कन्क्रिट बेसेस। अब यहाँ हेरौँ त, सबभन्दा यहाँ तल कन्क्रिट बेस देखिरहेछौँ, यहाँ माथि बिम छ, यो फाउन्डेसन छ। अब यो बिल्डिङबाट आउने लोडहरू यहाँ फाउन्डेसनमा आयो, फाउन्डेसनबाट बिममा जान्छ र बिमले कन्क्रिट बेसमा लोड ट्रान्सफर गर्छ। अब त्यो कन्क्रिट बेसको तल पायरहरू बनाइएको हुन्छ है। अब त्यो पायरले के गर्छ त धेरै डेप्थसम्म लोडलाई ट्रान्सफर गर्छ सोइलमा। बेस साइज एन्ड डेप्थ आर डिपेन्डेन्ट अपन द प्रिभेलिङ ग्राउन्ड कन्डिसन। अब ग्राउन्ड कन्डिसन कस्तो छ त्यही हिसाबले यो बेसहरूको सेप एन्ड साइज, यो जुन बेसहरू जे जति छ यहाँको बेस देखिरहनु भएको छ, यो बेसको सेप एन्ड साइज कति हुन्छ त्यो तलको ग्राउन्ड कन्डिसन कस्तो छ त्यसमा डिपेन्ड गर्छ। अब ग्राउन्ड त्यहाँको सोइल सफ्ट छ भने बेसलाई ठुलो राख्ने र त्यहाँको सोइल हार्ड छ भने सानो बेस राख्दा नै हुन्छ। त्यसरी भनेको छ बिम डिजाइन इज डिपेन्डेन्ट अपन द कन्फिगुरेसन अफ द बिल्डिङ एन्ड द अप्लाइड लोड्स। र यो बिमको डिजाइन पनि कसरी गर्ने त, बिमको डिजाइन गर्नलाई हामीले माथिबाट आएको लोडलाई हेर्नुपर्छ। लोड सानो आउँदैछ भने कम ग्रेडको डिजाइन गर्दा पनि हुन्छ, तर धेरै लोड आएको छ भने बिमलाई पनि त्यही हिसाबले हामीले डिजाइन गर्नु पर्यो। त्यस पछाडि छ हाम्रो मिनी पाइल्ड अन्डरपिनिङ। र अर्को के भन्दैछ यहाँ, दिस मेथड इज सुइटेबल फर डिप फाउन्डेसन। यो मेथड खासमा डिप फाउन्डेसनहरूको लागि सुइटेबल थियो। यसभन्दा अगाडिको दुईटा मेथड स्यालो फाउन्डेसनको लागि थियो र पायर एन्ड बिम अन्डरपिनिङ मेथड अब डिप फाउन्डेसनको लागि सुइटेबल छ। फोर्थमा छ हाम्रो मिनी पाइल्ड अन्डरपिनिङ। Mini piles have the greatest use where ground conditions are variable, where access is restrictive, where environmental pollution aspects are significant, and where structural movements in service must be minimal. Mini pile underpinning is generally used when the loads from the foundations need to be transferred to stable soils at considerable depths, usually more than 5 meters. In this method, piles of 160 mm to 300 mm diameter are driven and constructed to support the existing structure. यहाँ यसले के भन्दैछ भने मिनी पाइल्सहरु है, अब पाइल त हामीलाई थाहा छ के हुन्छ। मिनी पाइल्सहरु कति बेला युजमा गरिन्छ, जति बेला ग्राउन्ड कन्डिसन भेरिएबल हुन्छ, दैट इज ग्राउन्डको एउटै कन्डिसन हुँदैन। अब कति सफ्ट हुन सक्छ, हार्ड हुन सक्छ, पानी भरेको वाटर लग्ड हुन सक्छ, ड्राई हुन सक्छ, जस्तो नि कन्डिसन हुन सक्छ। त्यहाँ कन्डिसन के भयो त भेरिएबल भयो।
त्यति बेला मिनी पाइल्सहरूको युज गरिन्छ। सो मिनी पाइल्स अन्डरपिनिङ यो जेनरली कति बेला गरिन्छ, जति बेला फाउन्डेसनले अलिक तलसम्म लोड ट्रान्सफर गर्नु पर्यो। के भन्दैछ, निड टु बी ट्रान्सफर टु स्टेबल सोइल्स एट कन्सिडरेबल डेप्थ। स्टेबल सोइल भनेको तलको सोइल जसको अब कन्डिसन भेरिएबल छैन, 1 इन्चको सोइल छ, स्टेबल छ, हार्ड छ। सो कन्सिडरेबल डेप्थ युजुअली मोर देन 5 मिटर। अब 5 मिटरको डेप्थ भन्दा बढीसम्म चाहिएको छ भने हामीले मिनी पाइल्स युज गर्नुपर्छ। त्योभन्दा माथिसम्मको लागि हामीले सुरुको 3टा मेथड हेरिसकेका छौँ, खासमा सुरुको 2टा मेथड। अब यो 5 मिटरभन्दा बढीसम्म हामीलाई लोड ट्रान्सफर गर्नुपर्ने छ भने हामीले मिनी पाइल अन्डरपिनिङको युज गर्छौँ। र यसमा युज हुने पाइल्सको डायमिटर 160 mm देखि 300 mm डायमिटरसम्म हुन्छ र त्यो सबैलाई भित्रतिर ड्राइभ गरिन्छ टु सपोर्ट द एक्जिस्टिङ स्ट्रक्चर। माथिको जुन स्ट्रक्चर छ त्यो स्ट्रक्चरलाई सपोर्ट गर्न पाइल्सहरू भित्रतिर द्याट इज अन्डरग्राउन्ड ड्राइभ गरिन्छ। यहाँ हेर्न सकिन्छ, यहाँ एउटा माथि स्ट्रक्चर छ, माथि स्ट्रक्चरलाई सपोर्ट गर्न तलतिर के छ त पाइल्सहरू ड्राइभ गरिएको छ। यसैलाई के भनिन्छ त मिनी पाइल अन्डरपिनिङ भनिन्छ। यता अर्को नै हामीले यो फिगर हेर्न सक्छौँ है, तर यो फिगर हाम्रो पाइल मेथड अफ अन्डरपिनिङको लागि छ। दुइटै उस्तै कुरा हो, पाइल मेथड र मिनी पाइल मेथड, तर यसमा एउटा निडल पनि प्रोभाइड गरिन्छ यहाँ बिचमा, जसलाई पाइल क्याप भनिन्छ। पाइल मेथड अफ अन्डरपिनिङमा के भनेको छ भने, इन द पाइल मेथड अफ अन्डरपिनिङ एज द नेम सजेस्ट पाइल्स आर इन्स्टल्ड बाई प्रोपर ड्राइभिङ टेक्निक अलङ बोथ साइड्स अफ द वल टु बी स्ट्रेन्थेन्ड। After that, concrete or steel needles are penetrated through the wall and are connected to the pile. These needles function as beams and act as pile caps also. Pile method is suitable for clay soils, waterlogged areas and also in the weak bearing strata. यो एउटा वल छ। अब वलको दुईटै साइड कन्क्रिट पाइल अथवा स्टिल पाइल इन्सर्ट गराइयो र त्यस पछाडि पाइल क्याप द्याट इज निडल, यो पनि कन्क्रिटकै हुन्छ। दुईटै पाइललाई कनेक्ट गरेर एउटा पाइल क्याप पनि इन्सर्ट गराइयो र त्यो पाइल क्यापले यहाँ बिमको काम गर्छ। यहाँ माथिको जुन वल छ त्यो वलबाट लोड बिमले लिन्छ र त्यो बिमले द्याट इज यो पाइल क्यापले दुईटै पाइललाई लोड ट्रान्सफर गर्छ। र यो मेथड चाहिँ हामीले क्ले सोइलमा अथवा वाटर लक्ड एरियाजमा अथवा जहाँ विक बियरिङ स्ट्रेटा छ द्याट इज जहाँ विक सोइल छ त्यति बेला युज गर्न सकिन्छ। र लास्ट मेथड हो हाम्रो प्री टेस्ट मेथड अफ अन्डरपिनिङ। अब प्री टेस्ट मेथड अफ अन्डरपिनिङ जेनरली स्ट्रिप और प्याड फाउन्डेसनको लागि युज गरिन्छ है, र इट क्यान बी युज्ड फर स्ट्रक्चर्स विथ 5 to 10 स्टोरेज। अब 5 देखि 10 तल्ले छ भने चाहिँ हामीले यो मेथड युज गर्न सक्छौँ। इन दिस मेथड द सब सोइल इज कम्प्रेस्ड एन्ड मेड कम्प्याक्ट in this new excavation level that provides predetermined loads to the soil. This is done prior to performing underpinning. अब यो के हो भने अन्डरपिनिङ गर्नुभन्दा अगाडि यो मेथडमा त्यहाँको जुन सोइल छ तलको त्यो सोइललाई एकदम कम्प्याक्ट गरिन्छ, पुरा कन्सोलिडेटेड गरिन्छ। त्यहाँको अब लोड कति आउँदैछ त्यो सोइलमा, माथिबाट जे जति लोड आउँदैछ त्यो सबै लोडहरू क्याल्कुलेट गरिन्छ। प्रिडिटरमाइन्ड क्याल्कुलेसन हुन्छ यसमा। त्यहाँको सबै लोडहरू क्याल्कुलेट गरिसकेर त्यहाँको सोइललाई कम्प्याक्ट गरेर कन्सोलिडेट गरेर अनि मात्रै अन्डरपिनिङ परफर्म गरिन्छ। र यो टेक्निक ऱ्याफ्ट फाउन्डेसनमा गर्न सकिँदैन, मात्र स्टिप र प्याड फाउन्डेसनमा गर्न सकिन्छ। सो यही 6वटा थियो हाम्रो मेथड्स अफ अन्डरपिनिङ। अब नेक्स्ट भिडियोमा हामीले स्क्याफोल्डिङको बारेमा पढ्नेछौँ। स्क्याफोल्डिङ भनेको के हो र स्क्याफोल्डिङका डिफ्रेन्ट टाइप्सहरू के हुन्। सो यस भिडियोमा यति नै। भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला र च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।